सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले कामको प्रगति विवरणको पुस्तक प्रधानमन्त्री कार्यालयबाट छपाइरहँदा त्यो पुस्तकमा हेर्नु होला चुचे नक्सा गायब गरिएको छ। त्यसैले त्यो गायब किन भयो प्रश्न सरकारलाई गर्न पर्यो। चाने चुने कुरा हो, चुचे नक्सा गायब गरेर बुचे नक्सा राखेको छ, यो चाने चुने कुरा हो। जबकि त्यो संविधानमै हामीले अनुसूचीमा हालिसक्यौँ भने त्यो काम गरेको छ। अब नआएको भनेको जमिन नआएको होइन, जमिन हाम्रो हातमा पार्न बाँकी छ। चुचे नक्साको किताब प्रकाशित गर्न डराउने सरकारले जमिन फिर्ता ल्याउँछ हामीले आशै गरेका छैनौँ। हामीले आशै गरेका छैनौँ। कहिले आउँछ त फिर्ता? अब फेरि हामी आउनुपर्छ। अब फेरि चुनाव हुन्छ, चुनावमा हामीले त्यो काम पुरा गर भने फेरि जनताले पठाउँछ नेकपा एमालेलाई, अनि नेकपा एमाले आउँछ। एमाले संसद चाहेन भन्ने हो भने अब एमाले अर्को चुनाव लड्दैन, डङ्का पिटेर लड्छौँ, डङ्का पिटेर लड्छौँ। डङ्का पिटेर हामीले भनिरहेछौँ अहिलेको 5 दलीय गठबन्धन एकातिर, एमाले एकातिर। एमाले पार्टी फुटाउनको निम्ति एमाले पार्टीको संसदीय दलले आफ्ना सदस्यलाई कारबाही गरेको पत्र पठाएर सूचना राखिदिनुहोस् भन्दा पनि 15 दिनसम्म घरमा हालेर लुकाएर राख्ने, उता निर्वाचन आयोगमा पठाउने, निर्वाचन आयोगबाट दर्ता गरेपछि बल्ल त्यसलाई अब यसलाई केही बोल्न परेन भनेर तोक लाउने, यो चाहिँ नियत बस गरियो। त्यसैले त्यो स्वतन्त्र खालको कुर्सीमा बसेर, तटस्थ कुर्सीमा बसेर सबैको साझा मान्छे बनेर जुन हाम्रो सभामुखले अनि पक्षधर्ता देखाउनु भयो, कुर्सी निष्पक्ष, व्यवहार पक्षधर्ताको, त्यसैले यो शोभनीय भएन। प्रमुख प्रतिपक्षी दल खालि साँची मात्रै बन्छ त होइन, हामीले त भन्ने हो भनेकै छौँ, आवाज उठाएकै छौँ, आवाज उठाएकै छौँ, हामी बोलेकै छौँ, बेठिक गऱ्यौँ भनेकै छौँ। अब त सत्ता सञ्चालकले जान्ने कुरा हो नि त। हामी ढुङ्गामुढा गर्न त जाँदैनौँ नि, ढुङ्गामुढा गर्न जाँदैनौँ। तपाईँ संसदकै कुरा गर्नुहुन्छ भने हामीले अवरोध गऱ्यौँ, जेनुन कामहरू त सरकारले गरेकै छैन, आफूलाई मन लागेको गरेको छ, मन नलागेको प्रतिपक्षले दिएन भनिदिएको छ, उसले जवाफदेहिता छ सरकारसित। सरकार कहीँ जवाफदेही भएछ ल भन्नुहोस् त? यो 6 महिना पैसा काट्नु थियो सरकारले, योजना त बजेट ल्याउनु त केपी ओलीकै सरकार हो नि, बजेट ल्यायो, योजनाहरू तलमाथि गर्न थियो, योजनाका पैसा झिक्न थियो, भाँती गर्न थियो, श्वेतपत्र जारी गर्यो संसदबाट, तल नारा लगाइरहेको थियो, माथि भाँती गरेर पास गरिदिइहाल्यो। अस्ति त एमसिसी ल्याउनु थियो, तल नारा लगाइरहेको थियो, माथि गएर पास गरिदियो। यस्ता त आफूलाई मन लागेको त पास गरेछ नि त, कहीँ छेकिया छ। त्यसैले अवरोध होइन, विरोध भएको छ, अवरोध भएको छैन। सरकारले चाहँदा अहिले पनि जे चिज पनि ल्याएर संसदबाट पास गर्न सक्छ, गरिरहेकै छ, देखाएको छ नि त दुनियाँले। अनि उसले के भन्छ, प्रतिपक्षले दिएन, प्रतिपक्षले नारा ला चल्यो, नचलेको हो। के पढेको त अस्ति पहिले के पढिरहेको त, के पास गरिरहेको त, हुन्छ हुन्न भन् भनेर के पास गरिरहेको त, गरिरहेको छ त मन लागेको कुरा त। त्यसैले यो बाहना मात्रै एकातिर अब्जस देखाइदिएर आफू उम्किने। नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। संसदको हिउँदे अधिवेशन हठात बन्द भएको छ। मंगलबार राति 12 बजेदेखि लागू हुने गरी सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले चालू अधिवेशन अन्त्य गर्नु भएको छ। यो अवधिभर प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले खास गरी गत भदौदेखि निरन्तर रूपमा संसद अवरुद्ध गर्दै आयो। विभिन्न विधेयकहरू संसदमा पेश भए पनि ती विधेयकहरूमाथि छलफल हुन सकेन, पास हुन सकेन। जनताको अधिकारका हक हितका कुरा, महामारीसँग जोडिएका कुरा, जनताको दैनिकीसँग जोडिएका र खास गरी राष्ट्रिय चासोका विषयमा समेत संसदमा कुनै पनि दिन छलफल हुन सकेन। एमसिसी पास गर्नका लागि प्रतिनिधि सभाको बैठक प्रयोजन भयो, त्यस बाहेक अन्य विषयमा संसदले सक्रियता देखाउन सकेन र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको निरन्तर अवरोधका बीच नै संसदको हिउँदे अधिवेशन अन्त्य भएको छ। साथसाथै अर्को यससँग जोडिएको महत्त्वपूर्ण विषय भनेको प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरामाथि महाभियोग लगाउने प्रस्ताव संसद सचिवालयमा दर्ता भएको थियो र चैत्र 2 गते त्यसमाथि छलफल हुने भनेर सभामुख अग्निप्रसाद सापकोटाले मिति तोक्नु भएको थियो। तर त्यो छलफल हुनु 1 दिन अगाडि नै, 2 दिन अगाडि नै संसदको हिउँदे अधिवेशन अन्त्य गरिएको छ र यति बेला अब देशको न्यायालयको सर्वोच्च निकाय, सर्वोच्च अदालत न्यायमूर्ति प्रमुख विहीन हुने अवस्थामा आएको छ। कार्यवाहकले सञ्चालन गरेको अवस्था छ। विगतदेखि नै महाअभियोगका इतिहास हेर्ने हो भने
तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई पनि यसरी नै महाअभियोग लगाउने कुरा भयो, अन्तमा त्यो रोकियो। त्यसपछि तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि पनि महाअभियोग लगाउने प्रयास भयो, त्यसले पनि प्रस्ताव पारित हुन सकेन र अहिले पनि त्यही प्रवृत्ति दोहोरिए जस्तो देखिएको छ र संसदलाई दलहरूले आफ्नो फाइदाको रूपमा मात्रै हेरेका कारण संसद राजनीतिक दलहरूको दाउपेचको अखडा मात्रै बन्यो कि भन्ने सर्वत्र चर्चा भइराखेको छ र जनताको यसमा असन्तुष्टि पनि बढ्दै गइरहेको छ। साथसाथै अब स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदा दलहरूले चुनावी रणनीति बनाएका छन् र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सचिवालय बैठकले पनि स्थानीय तहको चुनावमा उम्मेदवारको छनौट कसरी गर्ने भनेर विभिन्न मापदण्ड तयार गरेको छ। हामी समग्रमा अब नेकपा एमाले स्थानीय तहमा के कस्ता रणनीति अपनाउँछ, 60 देखि 70% स्थानीय तहमा विजयी हुने भनेर एमाले अध्यक्षले भनिराख्नु भएको छ, यसको आधार के हो? साथसाथै संसद किन चलायमान हुन दिएन एमाले भन्ने विषयमा हामी केन्द्रित रहेर आज खरो प्रश्नमा कुराकानी गर्नेछौँ। गण्डकी प्रदेशका एमाले इन्चार्ज समेत रहनुभएका नेकपा एमालेका केन्द्रीय सचिव तथा पूर्व मन्त्री पद्मा अर्याल हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब यहाँहरूले 6 महिना संसदलाई चल्न दिनु भएन। जनताको सबैभन्दा बढी विश्वास गरिने लोकतन्त्रको सर्वोच्च निकाय संसद चल्न दिनु पर्थ्यो कि पर्दैन थियो? वास्तवमा सार्वभौम सत्ता सम्पन्न संसद जसले दैनन्दिन जनताका सरकारका विषयहरू लगायत विधि निर्माण गर्ने थल हो, कानुन निर्माण गर्ने थल हो। त्यो विधायिका ठिक ढङ्गले चल्न नसक्दा प्रभावित हुने कुरा स्वाभाविकै छ र प्रभावित भयो नै। हजुर। अब त्यसको पृष्ठभूमिमा हामीले गयौँ भने त्यसको कारण के हो त, कारक तत्त्व के हो भनेर खोज्यौँ भने त्यो कारक तत्त्व भनेको नेकपा एमाले होइन, प्रमुख प्रतिपक्षी दल त्यसको कारक तत्त्व होइन। बाहिर आवरणमा हेर्दाखेरि जुलुस कसले लगायो, एमाले लगायो भन्ने देखिन्छ, त्यसैले स्वाभाविक त्यहाँ देखिएन। तर त्यो जुलुस लगाउन पर्ने परिस्थिति सिर्जना कसले गर्यो भन्ने हो नि। हामीले त जे चिजको पनि कारण खोज्न पर्यो। संसदमा विरोध भयो, नारा जुलुस भयो, त्यसको कारण के हो भनेर कारण खोज्न पर्यो। त्यसै नारा जुलुस त हुँदैन नि। त्यो कारणको खोजी गऱ्यौँ भने यो कारणको तत्त्व भनेको या कारक तत्त्व भनेको यो गठबन्धन सरकार नै हो। गठबन्धन सरकारले निम्त्याएको परिस्थिति हो। किनभने जति बेला नेकपा एमाले फुटाल्नु थियो, नेकपा एमाले फुटाल्नको निम्ति सत्तारूढ गठबन्धनको तर्फबाट जे खालका हरकत गरियो र त्यो हरकतभित्र अहिलेको सम्माननीय सभामुख महोदय त्यसको मतियारा बन्नुभयो। एकदम नियतै राखेर 14 जना सांसदको प्रक्रियामा जोड्नु भयो हो। उहाँले नियतै राखेर एमाले पार्टी फुटाउनको निम्ति एमाले पार्टीको संसदीय दलले आफ्ना सदस्यलाई कारबाही गरेको पत्र पठाएर सूचना टाँसिदिनुहोस् भन्दा पनि 15 दिनसम्म घरमा हालेर लुकाएर राख्ने, उता निर्वाचन आयोगमा पठाउने, निर्वाचन आयोगबाट दर्ता गरेपछि बल्ल त्यसलाई अब यसलाई केही बोल्न परेन भनेर तोक्लाउने, यो चाहिँ नियत बस गरियो। त्यसैले त्यो स्वतन्त्र खालको कुर्सीमा बसेर, तटस्थ कुर्सीमा बसेर सबैको साझा मान्छे बनेर जुन हाम्रो सभामुखले अनि पक्षधर्ता देखाउनु भयो, कुर्सी निष्पक्ष, व्यवहार पक्षधर्ताको, त्यसैले यो शोभनीय भएन। त्यो कुर्सीको मर्यादालाई उहाँले राख्न सक्नु भएन। उहाँले राजनीति गर्नुभयो, पक्षपातपूर्ण व्यवहार गर्नुभयो, त्यसले उहाँ यो कुर्सीमा बस्न लायक हुनुहुन्न, यो कुर्सी छोड्नुपर्छ। नम्बर 1 हामीले यो भन्यौँ। नम्बर 2 हामीले के भन्यौँ भने दलीय व्यवस्थामा आफ्ना दलका सांसदलाई के गर्ने के नगर्ने सम्बन्धित दलको कुरा हो। आफ्नो दलको आचरण विपरीत, आफ्नो दलको अनुशासन विपरीत, दल विभाजन गर्ने पक्षमा उद्धत भएका यस्ता सांसदहरूलाई अब यी दलका सदस्य रहेनन् भनेर दलले कारबाही गरेर दिँदाखेरि विगतमा त्यही प्रकृतिको घटनामा सम्माननीय सभामुख महोदयले सूचना टाँसेर कारबाही गरिदिने जस्तै उहाँले गर्नु भएन। टोपबहादुर रायमाझी, लेखराज भट्ट, माओवादी केन्द्रबाट एमालेमा आएका प्रभु शाह, त्यसपछि गौरीशङ्कर चौधरीहरू जो माओवादीबाट एमालेमा रहनुभयो, नेकपाबाट एमालेमा रहनुभयो, उहाँहरूलाई कमल प्रचण्डले कारबाही गरेपछि दलले कारबाही गरेर चिठी दिएपछि उहाँले सूचना टाँसिदिनु भयो। अनि त्यही प्रकृतिको घटनामा नेकपा एमालेको टिकट लिएर, नेकपा एमालेको सूर्य चिन्ह लिएर निर्वाचित भएका सांसदलाई नेकपा एमालेको संसदीय दलले, नेकपा एमाले पार्टीले कारबाही गरेर अनि यो सूचना टाँसिदिनुहोस् भनेर दिँदाखेरि उहाँले 15 दिनसम्म घरमा राखिदिएर
अनि ती दलले कारबाही गरेका सांसदहरू ती कारबाहीमै परेका हुन्। कारबाही गर्ने अधिकार सभामुखलाई छ र कारबाही गर्ने अधिकार त सम्बन्धित दललाई छ नि, सम्बन्धित पार्टीलाई छ नि। अनि उसले कारबाही गरेका मान्छेहरूलाई समेत राखेर उहाँले संसद चलाउन खोजेपछि हामीले भन्यौँ गैर सांसदहरूलाई राखेर संसद चलाउन पाइँदैन। त 6 महिनाभरि भन्नुभयो, 6 महिनाभरि भन्नुभयो, अधिवेशन अन्त्य नै भयो। विधिको शासन खोजेको नि, हामीले विधिको कुरा गर्ने, पद्धतिको कुरा गर्ने, अनि कानुनको कुरा गर्ने, कानुन विपरीत गतिविधि गर्ने। गैर सांसद र सांसदलाई राखेर संसद चल्न सक्छ? एमाले गैर सांसद हुन् हामीले दलबाट निकालिसक्यौँ भनेर भनिसकेका छ त। अनि तिनै मान्छे सहित बसेर हामी संसदमा भाग लिन्छौँ, हामी संसदमा छलफल गर्छौँ? गर्दैन। त्यसैले गैर संसदलाई निकाल र सांसदहरू मात्रै राखेर संसद चलाऊ भनेर हामीले यो दुईवटा चिज राखेर माग राखेर हामीले विरोध गरेका हौँ। अनि त्यो विरोधलाई साम्य बनाउने कुरा, संवाद गर्ने कुरा, छलफल गर्ने कुरा, समस्याको समाधान गर्ने दायित्व कसको? सरकारको होइन। त्यो त सरकारको दायित्व प्रतिपक्षको। र जब प्रतिपक्ष यस्तो जेन्युन माग राखेर उठ्यो भनेपछि त्यो समस्याको समाधान गर्ने दायित्व सरकारको हो। सरकारले के गर्यो? यहाँहरूको माग त अलपत्र पर्यो के गर्यो सबैलाई थाहा नै छ। मैले जोड्न कहाँ खोजेँ भने तर न्यायालयमा अहिले पनि 32,000 भन्दा बढी मुद्दाहरू अलपत्र अवस्थामा छन्। निवर्तमान प्रधान न्यायाधीश भनौँ अब चोलेन्द्र शमशेर जबरामाथि महाभियोगको प्रस्ताव संसदीय सचिवालयमा दर्ता भयो। आफ्ना सबै कामहरू यहाँहरूले त्यहाँबाट फत्ते गर्नुभयो, जस्तो कि एमसीसीमा समर्थन होस् या विमर्थन होस् पास भयो, तर महाभियोगको प्रसङ्ग चाहिँ अलपत्र पर्यो। अब देशको न्यायालयलाई यसरी अलपत्र राख्दाखेरि तपाईँहरूको भूमिका के छ? त्यो आफ्नो ठाउँमा होला। तपाईँहरू यो विषयमा बोल्नुहुन्छ कि बोल्नुहुन्न? किनकि यो कुरा त जनताले न्याय पाउनेसँग जोडिएको छ। एक दिन पनि ढिला हुनु भनेको न्याय मर्नु बराबर हो भनेर हामी ठुल्ठुला कुरा गर्छौँ, तर न्यायालयलाई कहिलेसम्म यसरी भट्खालोमा हालेर हामी चाहिँ रमाउने त? यो गठबन्धनको दुर्भाग्य यही हो। जनताको अन्तिम विश्वास कहाँ थियो? न्यायालयमाथि। न्यायालयमाथि थियो। जो पीडितहरू छन्, जो अन्यायमा परेका छन्, कम्तीमा पनि समाजले नसुन्देला, राजनीतिक पार्टीहरूमा यो सुनवाई नहोला, म जाने ठाउँ त त्यहाँ छ नि भनेर अन्तिम भरोसा, अन्तिम विश्वास जनताको त्यहाँ थियो। आज त्यो चिजलाई टुटाउने काम कसले गर्यो? यो गठबन्धनले गर्यो। किनभने तपाईँ हेरिरहनुहोस्, विगतमा न्यायालयमाथि आक्रमण कसले गरेका छ? कङ्ग्रेसले गरे होइन? कसरी? अनि प्रधान न्यायाधीश सुशीला कार्की, लोकमान सिंह कार्कीको केसमा उहाँहरूको के कुरा मिलेन, उहाँले चाहे भन्दा उहाँ विपरीत के अभिव्यक्ति दिनुभयो के भन्ने बहानामा अनि हठात सुशीला कार्कीमाथि आक्रमण गरियो। आज सुशीला कार्की हामीले देखिरहेको थियौँ, जतिखेर नेकपाको सरकार थियो त्यो सरकारका विपक्षमा उहाँ उभिरहनु भएको थियो, बोलिरहनु भएको थियो। उहाँको आस्था कहाँ थियो? हामीले हेरेनौँ। यो गलती कुरा हो, यो गर्न नहुने चिज हो भनेर हामीले त्यतिखेर यो न्यायालयमाथि आक्रमण गर्ने कुरा एकदम सरासर गलत कुरा हो। न्यायालयलाई कमजोर बनाउनु हुँदैन। न्यायालय कमजोर हुने भनेको राज्य कमजोर हुने हामीले त्यतिखेर भनिरहेको थियौँ। र अनि अहिले यसपटकको कुरा पनि के हो भने फेरि न्यायालयमाथि आक्रमण भयो। न्यायालयमाथि आक्रमण गर्न हुँदैन। न्यायालयमा भएका विकृतिलाई हटाउने अरू उपायहरू छन्। ती विकृति छन्, विसङ्गति छन् नि न्यायालयमा नभएका हुन्। र म आफैले होइन स्वयं कालो कोट लाएर भनेर औँला ठड्याउने मान्छे, मैले त देखाएको छु नि के हुन्छ भन्ने कुरा। त्यसैले ती विकृति विसङ्गतिहरू छन्, त्यसलाई हटाउने उपायहरू अरू हुनसक्छ। तर हठात अनि त्यो ढङ्गले आक्रमण गर्ने कुराले राम्रो सिस्टम बस्दैन। भूमिका यसै विषयमा राज्यलाई झकझक्याउने भनेर यहाँले राम्रोसँग बुझ्नु भएको छ। जब जब सरकारले गलत कदमहरू चाल्छ तब तब प्रमुख प्रतिपक्षले यी विषयमा रोक्छ भनेर संसदमा सत्ता पक्ष र प्रतिपक्ष भनेर प्रतिपक्षलाई पनि ठुलो ओहदा दिएको छ हाम्रो संसदीय व्यवस्थाले, हाम्रो वर्तमान व्यवस्थाले। भनेपछि अब यहाँहरू के गर्नुहुन्छ त? गलत भयो भनेर भाषण मात्रै गर्नुहुन्छ, टिका टिप्पणी आलोचना मात्रै गर्नुहुन्छ वा त्यसलाई ठिक पार्न केही कदम चाल्नुहुन्छ? हामीले त भन्यौँ जतिखेर चोलेन्द्रको व्यक्तिसँग जोडिएर हामी बहस छलफलमा भाग लिएनौँ, हामीले प्रवृत्तिसित शैलीसित सरकारको काम कारबाहीसित हामीले राख्यौँ प्रष्ट रूपमा। के भन्यौँ भने यो एउटा न्यायालयको माथिको आक्रमण भनेर भन्यौँ। अनि दोस्रो कुरा के भन्यौँ भने आज सरकार जे गर्दैछ उसको भित्र कुनै नियत छ, भित्र उसले केही चिज गर्नु छ, त्यसैले यसको निम्ति यो बाधक हुनसक्छ भनेर अनेकन चिज गरेर यो गरिरहेछ भन्ने भयो। किनभने हिजो होइन
केपी ओलीको सरकारलाई गिराउनको निम्ति उहाँहरूले प्रयोग गरेको चोलेन्द्रलाई हो कि होइन? चोलेन्द्रलाई प्रयोग गरेर केपी ओलीको सरकार गिराउनु भयो अनि आफू सत्तामा जानुभयो। यी कति बदमास छन् भन्ने कुरा के, कति बेइमानी छन्, कति बदमासी छन् भन्ने कुरा प्रश्न हुँदैन। उसैलाई प्रयोग गर्नुभयो, भर्याङ चढ्नुभयो, केपी ओलीलाई सब फालिदिनु भयो, परमादेश जारी गराएर अनि उहाँहरू भर्याङ चढेर परमादेशको माध्यमबाट सत्तामा आसीन हुनुभयो। अनि आज के चिज गर्नुपर्ने छ अनि त्यहाँ ठेस लाग्ला कि भन्नुभयो अनि उसैलाई महाअभियोग लगाएर फालिदिनु भयो। मान्छेको इमान हुन्छ नि, मान्छेले इमान सम्झेर बोल, इमान सम्झेर बोल भन्छ नि सामान्य मान्छेले नि गाउँमा छाती हात राखेर इमान सम्झेर बोल भनेको इमान छ उहाँहरूसित? एउटा प्रश्न यो। अब दोस्रो कुरा हामीले त्यतिखेर भनेको कुरा के हो भने यो उहाँहरूले पास गर्नको निम्ति ल्याएको होइन, पास गर्नको निम्ति ल्याएको होइन, केही चिज गर्नको निम्ति ल्याएको। एउटा न्याय गर्नुभयो त खुलासा गरिदिनुहोस् न। उहाँहरूका केही केही कुराहरू थिए, अदालतमा केही भएका मुद्दाहरूका बहस छलफल चल्दै थियो होला, त्यो प्रतिकूलमा जान सक्छ भन्ने एउटा आकलन हुनसक्छ। दोस्रो कुरा भनेको कतिपय फाइलै पुगेन नि त, रोके नि न्यायिक प्रक्रियामा जान। यहाँ सक्छु। दोस्रो कुरा भनेको तर्साउने कुरा हो। यदि हाम्रा काबुभित्र भएनौ भने, हाम्रो योजनामा चलेनौ भने न्यायालयलाई पनि बाँकी छोडिन्न है। प्रधान न्यायाधीशलाई त हामीले आक्रमण गऱ्यौँ भनेपछि तिमीहरू नाथे न्यायाधीशहरूको केही रहन्छ भनेर बाँकी न्यायाधीशहरूलाई तर्साएर आफ्नो काबुमा राख्ने, आफ्नो नियन्त्रणमा राख्ने, स्वतन्त्र हुन नदिने नियतका साथ यो ल्याएको हो। तर यो आन्दोलनमा त यदि गलतै हो उहाँलाई फ्याँक्नै पर्ने हो भने संसदमा उहाँहरूको सङ्ख्या त पुग्दैन नि, गठबन्धनको सङ्ख्या पुग्दैन, महाअभियोग लगाएको छ, त्यो पास गर्न पर्ने छ। जसै कारबाही गर्न पर्ने छ भने प्रतिपक्षी दलसित छलफल हुन्छ कि हुँदैन, संवाद हुन्छ कि हुँदैन, जबकि उसको मत बेगर त्यो पास हुनेवालै छैन। अब अहिले के गर्नुभयो, त्यो समिति बन्यो, समिति यहाँ एमाले त बस्यो नि, समिति यहाँ एमाले बसेपछि अब उहाँहरूलाई के डर लाग्यो है? अब फेरि के डर लाग्यो, के गर्नु थियो के हुन्न भन्ने आफ्नो मनसाय के पुरा हुन्न भन्ने ठान्नुभयो। हठात अस्ति के संसदमा टेबल भएको थियो अनि 2 गते त्यो विषयमा छलफल गर्ने भन्नुभयो अनि गएर उहाँहरूले चाहिँ 1 गते गएर संसदको अन्त्य गरिदिनु भयो। भनेपछि यो बुझिन सक्नु नियत बस सबै चिज यहाँ के भइरहेछ भन्दा नियत बस भइरहेछ। उहाँले बुझ्नु भएको यहाँहरू यति आरोप लगाइसकेपछि प्रमुख प्रतिपक्षी दल खालि साँची मात्रै बन्छ त होइन? हामीले त भन्ने हो भनेकै छौँ, आवाज उठाएकै छौँ, हामी बोलेकै छौँ, बेठिक गऱ्यौँ भनेकै छौँ। अब त सत्ता सञ्चालकले जान्ने कुरा हो नि त। हामी ढुङ्गामुढा गर्न त जाँदैनौँ नि, ढुङ्गामुढा गर्न जाँदैनौँ। तपाईँ संसदकै कुरा गर्नुहुन्छ भने हामीले अवरोध गऱ्यौँ, जेनुन कामहरू त सरकारले गरेकै छैन, आफूलाई मन लागेको गरेछ, मन नलागेको प्रतिपक्षले दिएन भनिदिएछ। उसले जवाफदेहिता छ सरकारसित, सरकार कहीँ जवाफदेही भएछ ल भन्नुहोस् त? यो 6 महिना पैसा काट्नु थियो सरकारले, योजना त बजेट ल्याउनु त केपी ओलीकै सरकार हो नि, बजेट ल्यायो, योजनाहरू तलमाथि गर्न थियो, योजनाका पैसा झिक्न थियो, भाँती गर्न थियो, श्वेतपत्र जारी गर्यो संसदबाट, तल नारा लगाइरहेको थियो, माथि भाँती गरेर पास गरिदिइहाल्यो। अस्ति त एमसिसी ल्याउनु थियो, तल नारा लगाइरहेको थियो, माथि गएर पास गरिदियो। यस्ता त आफूलाई मन लागेको त पास गरेछ नि त, कहीँ छेकिया छ। त्यसैले अवरोध होइन, विरोध भएको छ, अवरोध भएको छैन। सरकारले चाहँदा अहिले पनि जे चिज पनि ल्याएर संसदबाट पास गर्न सक्छ, गरिरहेकै छ, देखाएको छ नि त दुनियाँले। अनि उसले के भन्छ, प्रतिपक्षले दिएन, प्रतिपक्षले नारा ला चल्यो, नचलेको हो। के पढेको त अस्ति पहिले के पढिरहेको त, के पास गरिरहेको त, हुन्छ हुन्न भन् भनेर के पास गरिरहेको त, गरिरहेको छ त मन लागेको कुरा त। त्यसैले यो बाहना मात्रै एकातिर अब्जस देखाइदिएर आफू उम्किने कुरा। त्यसैले यो सरकार गैर जिम्मेवार सरकार, यो सरकार कुनै जवाफदेहिता लिँदैन, आफू सत्तामा छ, आफूले सत्ता चलाइरहेछ, दोष चाहिँ बालकोटतिर फर्काएर लगाइरहेछ। संसद चलायमान हुन सकेन, 2 पटक यहाँको पार्टीको नेतृत्वको सरकार हुँदा संसद विघटन भयो। त्यस पश्चात जसरी संसदको पुनर्स्थापना भयो त्यो अनुरूपले त संसद चल्न सकेन। यो संसद के को लागि प्रयोग भइराखेको छ त? न जनताका कुरा उठ्छन्,
न कुनै कानुन विधेयकहरू यहाँबाट पास हुन्छन्, न यहाँबाट कुनै राष्ट्रिय विषयमा राष्ट्रिय सहमति जुटाउनलाई दलहरू एकजुट हुन सक्छन्, न यहाँ सार्वभौमिक रूपमा छलफल गर्ने र आफ्नो देशकै रक्षाको गर्ने मामिलामा राष्ट्रिय अस्मितामाथि छलफल गर्ने विषयमा खुलस्त भएर छलफल हुने वातावरण भएको छ। यो खालि तलब भत्ता लिने, हाजिर गर्ने, ट्याक्सी भाडा लिने, आवास भाडा लिने, केही नेताहरूलाई पाल्ने मात्रै माध्यम बनेको हो। त्यसो भए त्यस्तो पनि होइन। संसदको के को दोष, सञ्चालकको दोष? किन यस्तो बनाइएको हो त? भन्छु, हामी सरकारमा हुँदा यही संसद होइन? त्यति बेला पनि विरोध थिएन? विरोध थियो। अनेकन खालका विरोधका बावजुद पनि हामीले संसदले गरेन। त्यस्तो महत्त्वपूर्ण राष्ट्रियतासित जोडिएको त्यस्तो युगीन महत्त्वको काम हाम्रो सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुराको नक्सा जारी गर्यो। नक्सा जारी गरिसकेपछि त्यही संसद होइन? चारतिर फर्केका पूर्व, पश्चिम, उत्तर, दक्षिणतिरका सबै मुख फर्काइरहेका दलहरूलाई एकै ठाउँमा बनाएर राष्ट्रिय एकता कायम गर्दै अनि संविधान संशोधन गरेर अनुसूचीमा त्यो निशान छापमा नेपालको चुचे नक्सा स्थापित गर्ने काम हाम्रो सरकारले गरेको होइन। त्यसैले संसद कामै नलाग्ने हो कि भन्ने कुरा होइन। संसदले राम्रा काम गरेको छ। जहाँसम्म कानुन निर्माणको कुरा हो, इतिहासमा सबभन्दा बेसी कानुन निर्माण गरेको संसदको कार्यकाल भनेको हिजोको हामीले नेतृत्व गरेको पूर्व केपी ओली सरकारको कार्यकाल हो। आज 300 भन्दा बेसी कानुन बनेनन् छोटो अवधिमा। हामीले डेढ वर्षमा त्यति धेरै कानुन बनायौँ। त्यसैले कानुन निर्माण नगरेको पनि होइन, कानुन निर्माण गरेको छ। त्यो संसद सञ्चालन गर्नेहरू कस्ता पर्छन्, मुख्य गरेर संसद कसरी चलाउने भन्ने कुरा त सरकारको हातको कुरा हो नि। त्यो त सरकारको हातमा रहेको कुरा हो। गत असार 28 पछि जे भयो त्यसपछिको कुरा गर्दैछु कि संसद किन यसरी बन्यो भन्ने कुरा। यो कुरा सरकारलाई सोध्नुपर्छ। किनभने हिजो हामी सरकारमा हुँदा पनि अवरोध थियो, संसदमा नाराबाजी थियो, अनेकन खालका समस्याहरू थिए। त्यस्ता जटिल संविधान कार्यान्वयनसित जोडिएका कानुनहरू, विधेयकहरू आए। हामीले त्यसलाई सकुशल संवाद गरेर, छलफल गरेर, सहमति कायम गरेर सकुशल अवतरण गर्न हामी सफल भयौँ भने आज यो सरकार त्यसमा ध्यानै छैन। यहाँहरूले धेरै भन्ने गरेको, सम्भवतः यो चुनावमा पनि यसको म्याक्सिमम प्रचार गर्नुहुन्छ होला, चुच्चे नक्साको कुरा। यहाँहरूकै चलखेलमा नक्सा त चलन चल्तीमा आएन। नक्सा खै, यहाँसँग जति पनि अन्तर्वार्ता आउँछ, नक्सा खै भनेर सोध्नुहोस् त भनेर तल कमेन्ट पनि आउँछ। मैले सोधेँ, उहाँहरूकै हाम्रो दर्शकहरूकै प्रश्न सोधेँ कि त्यो नक्सा खै। नक्सा अहिले छ, यो नक्सा यही हुन्छ भनेर हामीले जारी मात्रै गरेनौँ। संविधान संशोधन गरेर अनुसूचीमा किन हाल्यौँ भने नक्सा बिचमा हराउन सक्छ भनेर। सधैँ हामी त बसिन्न नि, हामीलाई कसैले भनेर ल्याएको होइन नि। यो त हाम्रो राष्ट्रप्रतिको जुन भाव हो, जुन राष्ट्रवादी भावना हो, त्यो भावनाले ओतप्रोत भएर आज हामी आएको बेला भोलि कसले गर्छ? त्यसैले यो माटोसितको प्रश्न, राष्ट्रसितको प्रश्न, आफ्नो माटोसितको प्रश्नमा हामी खुट्टा नकमाइकन उभिन पर्छ भनेर हामीले उभियौँ। अनि भोलि केही गरी हामी नभएको बेला तलमाथि नहोस्, नहराओस्, गायब नबनोस् भन्नको निम्ति अनुसूचीमा पनि राष्ट्रिय सहमति कायम गरेर अब संविधान कसैले फेर्ने तागत छ? नेकपा एमाले यो धरतीमा रहँदासम्म अब त संविधान संशोधन गरेर चुच्चे नक्सा भाँच्ने अधिकार कसैलाई छैन, कसैलाई दिँदैन नेकपा एमाले। नेकपा एमाले जिउँदो छ नि, हामीले यो कुरा आकलन गरेरै हो। बरु आज तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यही प्रसङ्गमा भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले कामको प्रगति विवरणको पुस्तक प्रधानमन्त्री कार्यालयबाट छपाइरहँदा त्यो पुस्तकमा हेर्नुहोला चुच्चे नक्सा गायब गरिएको छ। त्यसैले त्यो गायब किन भयो प्रश्न सरकारलाई गर्न पर्यो। चाने चुने कुरा हो, चुच्चे नक्सा गायब गरेर बुच्चे नक्सा राखेको छ, यो चाने चुने कुरा हो। जबकि त्यो संविधानमै हामीले अनुसूचीमा हालिसक्यौँ भने त्यो काम गरेको छ। अब नआएको भनेको जमिन नआएको होइन, जमिन हाम्रो हातमा पार्न बाँकी छ। चुच्चे नक्साको किताब प्रकाशित गर्न डराउने सरकारले जमिन फिर्ता ल्याउँछ हामीले आशै गरेका छैनौँ। कहिले आउँछ त फिर्ता? अब फेरि हामी आउनुपर्छ। अब फेरि चुनाव हुन्छ, चुनावमा हामीले त्यो काम पुरा गर भने फेरि जनताले पठाउँछ नेकपा एमालेलाई, अनि नेकपा एमाले आउँछ
र त्यसलाई जमिन सहितको सूची नक्सा। जमिनको कुरा त ल्याउनु पर्छ। यसका लागि यहाँहरूले भने जस्तो सफलता मिलोस्, आम जनताले चाहेका छन्। जुनसुकै एबीसीडी जुनसुकै पार्टीले आए पनि आफ्नो जमिन फिर्ता होस्। तर मैले प्रसङ्ग कहाँ जोडेँ भने भर्खरै सम्पन्न, केही समय अघि सम्पन्न नेपालको जनगणनाको समयमा हाम्रो प्रतिनिधिमण्डल त्यहाँ प्रवेश गर्न सकेन। ठिक, जनगणना गर्न जान नसक्ने हामीहरू त्यो जमिन भूगोल त्यहाँको ट्याक्स हामी उठाउँला, जनतालाई हामी हाम्रो नागरिकता बाँडौँला भनेर कति खुसी हुने? यो त सपना जस्तै भयो नि त। त्यो त कर्मचारी गएर हुँदैन नि। कर्मचारी ल्यापटप बोकेर अथवा रजिस्टर बोकेर जनगणना गर्न गएर हुन्छ र? राज्य बलियो भयो भने त हुन्छ होइन। त्यो राज्यले बाटो भारतीय कर्मचारीले दार्चुलामा तपाईँकै पार्टीका नेताले विरोध गरिराख्नु भएको छ, दार्चुलामा डोजर चलाए। त्यहाँ त प्रधानमन्त्री मोदी आएर चलाए होइन, कर्मचारीले नै डोजर चलाइराखेका छन्। त्यसको निम्ति उनीहरूले त अतिक्रमणै गरिरहेछन् होइन, अतिक्रमणै गरिरहेछ। हामीले अतिक्रमित भूमि हो भनेर भनेकै छौँ। भूमि त हाम्रो हो नि, जमिन त नेपालको हो नि। तथ्यले प्रमाणले हामीले त सारा जुटाएर छोडिदिएका छौँ। तर हाम्रो माथि अतिक्रमण भयो, विरोध त यहाँ हो नि। अतिक्रमण नगर भन्ने कुरा, अहिले बाटो बनाए पनि अतिक्रमण बाटो, बस्ती बनाए पनि अतिक्रमण बाटो, जे गरे पनि त अतिक्रमण गरेको हो। उहाँहरूको त भूमि उताको हुँदै होइन, यो कुरा हामी क्लियर छौँ। मैले वातावरण बनाउनु पर्यो, एउटा फुच्चे कर्मचारी पठाएर हुन्छ? राज्य किन चाहियो? राज्य किन चाहियो? यो मुलुकको सरकार भनेको मुलुकको हितको निम्ति हो कि होइन? त्यसैले दुई मुलुकको सम्बन्ध के भन्ने हाम्रो परराष्ट्र नीति छैन? संवाद कसरी हुन्छ, समस्याको समाधान कसरी हुन्छ भन्ने कुरा त कूटनीतिक ढङ्गले समस्याको समाधान गर्ने कुरा त हाम्रो परराष्ट्र नीति यहाँ छैन। त्यो हामीले जारी गरेका छैन। अझ नयाँ परराष्ट्र नीति जारी गरेका छ हाम्रो कार्यकालमा। भनेपछि हाम्रो जे परराष्ट्र नीति हो त्यो परराष्ट्र नीतिमा आधारित भएर कूटनीतिक वार्ता संवादको माध्यमबाट त्यहाँ जनगणना गराउनु पर्यो नि त। नक्सा हामीले जारी गरिसक्यौँ, तपाईँहरू छिटो वार्तामा आउनुहोस्, छलफल गरौँ। अब हामीले त्यहाँको जनताको जनगणना गर्छौँ भने नेपाल सरकारको पत्रको जवाब समेत छिमेकी देश भारतले दिँदैन। यसैमा मैले यहाँको धेरै समय लिन खोजिनँ, अहिलेको समसामयिक विषयमा कहाँ जोड्न खोजेँ भने हिजो मात्रै यहाँको पार्टीको सचिवालय बैठक बस्यो र 60देखि 70% स्थानीय तहमा हाम्रो जित हुन्छ भन्ने एउटा घोषणा गर्नुभएको छ यहाँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले। यहाँहरूले के काम गर्नुभयो कि यति ठुलो आत्मबल छ कि त्यो जनताको मत 60देखि 70% ठाउँमा हामीलाई प्राप्त हुन्छ भन्ने कारण के कारणले हो? त्यो आधारहरू बताइदिनुहोस् न, यहाँ पार्टी सचिव भएको कारणले। ठिक हो, हाम्रा चाहिँ अनगिन्ती आधारहरू छन्, अनगिन्ती आधारहरू छन्। म यहाँलाई प्रष्टताका साथ भन्न चाहन्छु, जति बेला हामी 74 सालको निर्वाचनबाट निर्वाचित भएर सरकारमा गएका थियौँ, त्यति बेला सरकार रित्तो थियो। ढिकुटीको हिसाबले, अर्थतन्त्रको हिसाबले एकदमै कमजोर अवस्था थियो। त्यो बेलामा हामी सत्तामा गयौँ र त्यसको 1.5 वर्षपछि फेरि कोभिड महामारी आइहाल्यो। त्यस्तो स्थितिमा पनि हामीले अर्थतन्त्रलाई जोगाएर भएको घाटा, हिजो छोडिएको घाटा, अघिल्लो सरकारले छोडेको घाटा पूर्ति गर्दै ब्यालेन्समा ल्याएर हामी सञ्चितमा गयौँ, धनात्मकतर्फ गयौँ। गइसकेपछि अनि त्यो कोभिडलाई पनि सामना गरेर त्यसलाई जोगाउँदै जोगाउँदै हामी हरेक अर्थतन्त्रका सूचकहरू धनात्मकमा थिए। हामी प्रगतितर्फ थियौँ। कहाँ कहाँ कति अस्ति भर्खर राष्ट्र ब्याङ्कले पनि सार्वजनिक गरेकोहरू देखिरहनु भएको छ। हिजो के थियो, आज के थियो, हिजो के थियो, आज के थियो, त्यो त हामीले भने त होइन नि। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क हो नि, तथ्यलाई त मान्नु पऱ्यो नि, सूचाङ्कलाई त मान्नु, आर्थिक सूचकाङ्कहरू हो हामीले त मान्नु पऱ्यो नि। त्यसैले आर्थिक सूचाङ्कहरू सबै हाम्रो धनात्मकतर्फ गएका थिए, ऋणात्मकबाट हामीले धनात्मकमा पुर्यायौँ। कति प्रतिशत भन्ने कुरा त्यही डेटाहरू छ एउटा कुरा। अब यसले के भयो भने अरू मानव विकासका सूचाङ्कहरू, मानव विकासका सूचाङ्कहरूमा पनि के भयो, हाम्रो मजबुत बन्दै गयो, मजबुत बन्दै गयो। त्यसले गर्दा अरू विकास पूर्वाधार, मानव विकास सूचाङ्कहरू अनि आर्थिक अवस्था, यी सबै कुरालाई हेरेर नै हाम्रो मुलुक के भयो भन्दा विश्वका 10वटा आर्थिक द्रुत आर्थिक विकास गरेका मुलुक मध्ये नेपाल 1मा सूचीकृत भयो। सूचीकृत हुनको निम्ति सिफारिस भयो। विकासशील राष्ट्रमा अगाडि बढ्दै गरेको राष्ट्र भनेर सूचीकृत हुनको निम्ति सिफारिस भयो। त कसको पाला हो? त्यो हाम्रो पाला हो। हामीले काम नगरेको भए
आज त्यो अवस्थामा पुग्थ्यो र पुग्थेन। गरिबीको कुरा हेर्नुहुन्छ भने हामीले हेरेका छैन। गरिबीको रेसियो घट्यो, 21बाट हामीले 17मा लयौँ। त्यो त नगरिकन घट्दैन नि, तथ्याङ्क त घटाउन त कामै गर्नुपर्छ नि। अब विकास पूर्वाधारको हिसाबले तपाईँ हेर्नुभयो भने पूर्वाधार विकास र पुनर्निर्माणको क्षेत्र भनेको यति धेरै पुनर्निर्माण, तपाईँ चाहे ती स्वास्थ्य भवनहरू भन्नुहोस्, चाहे विद्यालय भवनहरू भन्नुहोस्, चाहे भूकम्पबाट भत्केका भवन पुनर्निर्माणको सवाल भन्नुहोस्, जे भन्नुहोस्, हाम्रो यति धेरै बन्यो नि सायद इतिहासमा कहिल्यै भनेको थिएन। त्यसैले पूर्वाधार विकास अनि पुनर्निर्माणको क्षेत्रमा पनि हामीले फड्कै मारेका थियौँ। आज प्रत्येक गाउँमा गएर हेरौँ, हिजो 5 वर्ष अगाडिको त्यो गाउँपालिका वा नगरपालिका र आज 5 वर्षपछिको हरेक गाउँपालिका नगरपालिका हेऱ्यौँ भने अनुभूत गर्ने गरी यो बाटो हिजो कस्तो थियो, आज कस्तो भयो, यहाँको सिँचाइ हिजो कस्तो थियो, आज कस्तो भयो, खानेपानीको धारा हिजो के थियो, कुवा आज धारामा परिणत भयो, हिजोको कुवा आज धारा घर घरका धारामा परिणत भयो। यो जनताले अनुभूत गर्ने देख्ने खालको विकास हाम्रो पालामा भएको छ। हेर्नुहोस्, स्थानीय तहमा हो नि, भुइँमा हो नि, तपाईँ यहीँ अन्त किन जानुहुन्छ? सरकार भनेको 2 दिन भएको छैन, यो खाल टाँठेस लाग्यो, त्यो खाल टाँठेस लाग्यो, यहाँ धुलो उडो, यहाँ पानी आएर अनि हिलो भयो भनेर 1 वर्षसम्म त उदुम मच्चाएर भाषण गरे होइन संसदमा। 1 वर्षसम्म उदुम मच्चाएर हामीले त्यो कोभिडलाई, जुन कोभिडको समय थियो त्यसलाई हामीले एउटा अवसरमा परिणत गर्यौँ। लकडाउन भयो, जनता घर बस्नुभयो, लकडाउन भयो, सवारी साधनहरू चलेन। त्यो बेला यति धेरै रफ्तारका साथ हामीले बाटो निर्माणको काम गऱ्यौँ। अनि हेर्नुहोस् त, वरिपरि हिजो यस्तै थियो। एमाले आएपछि मात्रै भएको हो। तर आम जनताको एउटा प्रश्न के छ भने यहाँको पार्टी अध्यक्षले बारम्बार भन्नु गर्ने भएको पानी जहाज, रेल, मोनोरेलका कुराहरू भएनन्, कहिले टिकट काट्न जाने भनेर जिस्काउँछन् नि। साँच्चै यो टिकट कहिले काट्ने हो हामी पानी जहाजको? मैले एकदम ठिक प्रश्न गर्नुभयो। मैले अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूको कति मिटर हो त्यो सुरुङ मार्गको भनेर लेख्नुभयो। कन्सेप्ट हो कि ठुलो कुरा है। काम लाग्न त हाम्रो मुलुकमा यस्तै छ नि त, लेन्दी प्रोसेस छ, हाम्रा संरचनाहरू त्यस्तै छन्, 20 वर्ष पनि लगाइदिन्छन् उस्तै पर्दा एउटा योजना सम्पन्न गर्न। कन्सेप्टको कुरा 32 वर्षमा मेलम्ची आएको छैन, 20 को कुरा छोडौँ। त्यही त 32 वर्षमा मेलम्ची सम्पन्न। त्यसैले कन्सेप्ट कसको हो, भिजन कसको हो, सुरुङ मार्गमा नेपाललाई लैजान पर्छ भन्ने प्रधानमन्त्री को? केपी ओली होइन। त्यसको सुरुवात गर्ने काम कसले गर्यो? हाम्रो सरकारले गरे होइन। हामीले सुरु गरेको नि, काम भइरहेको थियो नि त, ठेक्का लागिरहेको थियो, काम खनिरहेर पर पुगिसकेको थियो नि त। अब त प्रक्रियामा गइहाल्यो। हो त्यस्तै रेलको कुरा पनि त्यो कन्सेप्ट त हामीले ल्यायौँ नि। हामीले कन्सेप्ट ल्यायौँ, त्यो जान सक्ने बनायौँ। त्यति मात्रै होइन, हाम्रो यो भूगोलको कुरा मात्रै होइन, भूगोलसित जोडिएको आकाश पनि हाम्रो भन्ने अधिकारको जुन स्वामित्वको प्रश्न हुन्छ नि, सेटेलाइट हो, त्यो स्वामित्वको जुन प्रश्न हो त्यसलाई स्थापित गर्ने काम पनि हामीले गऱ्यौँ। अरू कसैको दिमागमा थियो यो चिज कसैको दिमागमा थिएन नि। त्यसैले अब त्यसलाई प्रयोग गरेर के गर्छौँ भोलि त्यस कारणले रेल र पानी जहाज कहिले आउँछ त? तपाईँले धेरै कन्फिडेन्टका साथ भनिराख्नु भएको छ कि यो गरे त्यो गर्यो भनेर। तपाईँ जानु भएन नेपालमा, तपाईँ अन्त जानै पर्यो नि, जनकपुर जानु, सर इन्डियादेखि रेल ल्याएर गुरगुरी गुडाउने गरी रेलका लिक बिछ्याउने हाम्रो पालामा बिछिएको होइन। जनकपुर जयनगर रेल त्यो त पुरानो रेलवे हो, नाम है त। हामीले त काम त पछि भयो नि त, कामलाई अगाडि बढाउने कुराको नेतृत्व त हामीले त गऱ्यौँ नि त। त्यसैले उद्घाटन गर्ने भन्दा भन्दै सरकार हटेको, अहिले किन उद्घाटन भइरहेछ नि, चिज त भनेकै छ नि। त्यसैले कहिले होइन, उद्घाटन गरिदिए चल्दै हाल्छ। अरू के काम बाँकी छ र? त्यहाँ भर्खरै चल्न सुरु भएको छ। प्राविधिक कुरा थियो, हामी हट्दै गर्दा त्यो कर्मचारीहरूको म्यानेज गरेर मात्रै उद्घाटन गर्ने भन्ने नै थियो। कर्मचारीहरूको म्यानेज गर्ने कुरा मात्रै थियो। अरू त चलाइदिएदेखि चलिहाल्ने ठाउँमा पुगेको छ। कहिले भन्नै परेन किन ढिलो गरे हो नि, अरू सबै रेडी नै भएको थियो हिजै। त्यसैले यी जे आज खिस्सी टिउरीका भाषामा हामीलाई गिज्याइयो, यी सबै सत्य चिज हुन्, यथार्थ चिज हो भन्ने कुरो व्यवहारमा नै भोग्ने गरी प्रमाणित हुने दिशामा पुगेका छन् त। भर्खरै मात्र यहाँको पार्टीकै नेता रहनुभएका अहिलेका नेकपा एसका नेता र बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले के भन्नुभएको छ भने 1-2 दिन अगाडि भीमफेदी हेटौडा सुरुङ मार्गलाई
केपी ओली नेतृत्वको सरकारले उपेक्षा गर्नुभयो। 24 अर्ब लागत लाग्ने 75 करोड बजेट विनियोग गिज्यायो, त्यस कारणले यो बन्द भयो। ओली चाहिँ विकास विरोधी नेता भएकै कारणले यो परियोजना पुरा हुन सकेन भन्ने कुरा उहाँले गर्नुभएको छ। उहाँको व्यथा अर्कै छ। उहाँको व्यथा अर्कै के छ भन्नु होला भने यस्ता यी नाटकीय कुरा पछि लाउने होइन। पैसा ल मानिलिनुहोस् कुनै एउटा परियोजनाको 10 अर्ब पैसा लाग्छ अरे, त्यो 10 अर्ब पैसा एकै वर्ष खर्च हुन्छ? एउटै आर्थिक वर्षमा खर्च हुन्छ? पहिलो आर्थिक वर्षमा जति खर्च हुन्छ त्यति हो नि। अनि थप चाहियो भने कर्मागत योजनामा काम गर्दै जाँदा भुक्तानी लिने राज्यको सिस्टमै छ त। अनि उहाँले नबुझे हो यो कुरा? उहाँले त मजाले बुझ्नु भएको छ। एउटा परियोजना कल्पना गरिसकेपछि, डिजाइन सर्वे गरिसकेपछि र कामको सुरुवात गरिसकेपछि त्यो परियोजना सम्पन्न गर्नको निम्ति लाग्ने जति पैसा एकै साल थुप्र्याउने होइन। त्यो साल खर्च जति हुन्छ त्यति गर्छ सरकारले, अनि अर्को साल जति काम गर्न सक्छ त्यति हाल्दै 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 जाने, त्यही हो नि प्रक्रिया त नि, एकैचोटि हाल्ने। त्यसैले त्यो आर्थिक वर्षमा त्यही 75 करोड खर्च हुन्थ्यो, अरू चाहिँ फेरि लान सकिन्थ्यो। उहाँले त्यो नबुझेर होइन, नबुझेको जस्तो गरे हो के, नबुझेको जस्तो गरे हो। उहाँ आफै त्यसले कमजोर साबित बन्नुहुन्छ। ज्ञान नभएको नेता आइछ भन्ने साबित हुन्छ। उहाँलाई परेको अप्ठ्यारो के हो भने उहाँले मन्त्रालय बढाउनु भयो। हामी त 8वटा मन्त्रालय होइन चलाएको, हामीले हाम्रो पालामा 8वटा मन्त्रालय चलाऊँ। उहाँ 18 पुर्याउँदै हुनुहुन्छ, अझै पनि बढाउने अरे। 8बाट 18 सुशासनको कुरा गर्ने लाज लाग्दैन? 8बाट 18 मन्त्रालय पुर्याउने अनि सुशासनको कुरा गर्ने, त्यो पैसा त चाहियो नि। त्यो पैसा कहाँ ल्याउने भन्दा त्यही भीमखेतीको सडक काटेर लानु परेन? काम कुरो एकातिर, कुम्लो बोकी ठिमिक। आफूले एउटा काम गर्नु छ, जे हो त्यही भनेको हुन्न, अनि अर्कालाई अभियोग लगाउने। यो कुनै राजनीतिक संस्कारै होइन क्या, यो राजनीतिक संस्कारै होइन। लान परेको के हो भन्दा त्यहाँ पोस्न पर्यो, कार्यकर्ता पोस्न पर्यो। यो यहाँको बुझाइ भयो। मैले हुन त अन्तर्वार्तामा फलानुले यो भन्यो अलानुले यो भन्ने मेरो थिएन, तर अर्को हाम्रो पूर्व प्रधानमन्त्री पनि रहनुभएका झलनाथ खनालले एमाले बोरामा पैसा लिएर चुनाव लडेर आफूलाई हराउने रणनीति तय गर्दैछ भनेर भन्नुभएको छ। बोरामै पैसा लाग्नुहुन्छ यहाँहरू? अब त्यो वास्तवमा उहाँको जे धरातल हो, अब जे हो त भन्नु पर्यो नि। उहाँको जे धरातल हो त्यो धरातल त फुस्क्यो। किन फुस्क्यो भने उहाँले पार्टी नछोडेको भए, उहाँले पार्टी विभाजन नगरेको भए, नेकपा एमालेमै बसेको भए, उहाँलाई लगातार जिताउने जनताले, इलामीले लगातार जिताइरहने जनताले यसपटक पनि त्यो हाइटको नेतालाई जिताइदिन्थे। पार्टी टिकट उहाँ आफै बाँड्ने ठाउँमा हुनुहुन्थ्यो, समस्या भएन के अरे। अनि जिताउने कुरा लगातार जिताइरहेको थिए। त्यहाँका जनताको कति अपेक्षा थियो होला, फेरि प्रधानमन्त्री बनाऊँ भन्ने थियो होला, के थियो होला, उनीहरूले त जिताइदिइहाल्थे नि त। त्यो आधार त उहाँले छोडिदियो, कार्यकर्ताले छोडेको होइन नि। उहाँले जब म हिँडेपछि जम्मै हिँड्छन् भन्ने ठान्नुभयो होला, अनि उहाँले यहीँ बस भनेर सिकाउने, यो नै राम्रो चिज हो भनेर सिकाउने, नराम्रो यो भयो भनेर केही पनि नभन्ने। अनि केपीलाई गाली गर्दै पार्टी छोडेर हिँडेपछि ती सबै उहाँको पछि लाएर त गइदिएन। उहाँको पछि नलाएर पछि के हुने भयो भन्दा रिजल्ट त अब त टिकट लिने भनेको त हार्ने नै हो। अनि मान्छेलाई हार स्वीकार गर्न, म आफै कमजोर भएर हारेँ भन्न गाह्रो हुन्छ। त्यसपछि कसैलाई दोष लाउनु पर्यो, कसलाई दोष लाउने भन्दा अब जहाँ छोडेर हिँड्नुभयो उसैलाई गाली गर्नु पर्यो। त्यही हो उहाँको समस्या। नत्र त अब हिजो उहाँले पैसा लिएर गएर जित्नु भएको रहेछ नि भन्न परेन र? उहाँले हिजो पैसाकै बोरै लिएर गएर जित्या रहेछ क्या भन्न पऱ्यो नि। हामीले त थाहा पाइएन, हामी पनि लड्या हो, हामीलाई त कसैले दिएन पैसा, उही जनताले अलिअलि आफै गरे। त्यसै उहाँले त भोराका भरा लिएर जित्नु भएको रहेछ भन्नु पऱ्यो नि त। चुनाव निकै महँगो भयो भन्ने जनताको व्यापक गुनासो छ। चुनावमा मुन्द्रे टोले के भन्छन्, हप्ता उठाउनेदेखि लिएर दलाल व्यापारीदेखि लिएर ठेकेदार सबै चुनावमा गए। प्रतिष्ठाको, इमान्दारको, सिद्धान्तको, निष्ठाको राजनीति गर्नेहरू अब कुनामा बस्नुपर्ने दिन आयो भन्ने चलन अहिले व्यापक रूपमा छ। साथसाथै केही महिलाहरूले महिला भएकै कारण विशेष सुविधा लिए, पहुँचको आधारमा, पारिवारिक पहुँचको आधारमा भन्ने कुरा पनि छ। त्यसकारणले आगामी चुनाव कस्तो हुन्छ र कस्तो होस् भन्ने यहाँको चाहिँ आफ्नो पनि धारणा छ। चुनाव बोजिलो छ, यो सत्य कुरा हो। चुनाव सम्झेपछि काली लागिहाल्छ कि डर लाग्छ, बोजिलो छ हरेक हिसाबले। यहाँ त जितेर आएको मैले के सामना गरेँ भन्ने कुरा त किन अरूलाई पनि त्यो डर लागेर उत्साहित नहोलान् भनेर म भन्न चाहन्न। के हामीले त उत्साहित चुनाव जित्नलाई उत्साहित बनाउने, धेरैभन्दा धेरैलाई उम्मेदवार बनाउने हो नि।
त्यसैले यता बसेर गफ लाए जस्तो काठमाडौँमा गल्लियाँ कफी खाएर अनि चुड्की मारेर पार्टी बनाए जस्तो हुँदैन। भूगोलको राजनीति भनेको भूगोलै हो, त्यहाँका जटिलता भनेका धेरै फरक हुन्छन्। मान्छेले पढेर भन्दा अनि पढेर सिक्छ भनेको त्यही हो। त्यहाँ गएपछि सबै पढ्न पाइन्छ क्या। जनता त विश्वविद्यालय हो नि, जीवनका विश्वविद्यालय हुन् कि जनता भनेका। त्यसैले आज जनताको अपेक्षा के छन् हामी त मजाले आकलन गर्छौँ। जनताको अपेक्षा के छन् भन्ने हामीले आकलन गर्छौँ, एउटा कुरा। दोस्रो कुरा हाम्रो अस्वस्थ प्रतिस्पर्धा त हाबी भएर गयो नि। अस्वस्थ प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा विचारको, नीतिको, सिद्धान्तको, प्रचारको प्रतिस्पर्धा भए त के गाह्रो थियो र? त्यो त भएन नि त। जे पनि गर्ने, जित्नको निम्ति जे पनि गर्ने जुन खालको संस्कार बसिरहेछ यसले एकदमै तपाईँले भने जस्तै सोझा साझा हैन, हिजो एक खालको राजनीतिक स्पिडबाट आएका मान्छेहरूलाई त्यो दिशातर्फ जानको निम्ति एकदम असहज छ। एउटा कुरा आफू सक्ने हुँदा पनि यस्तो पनि गर्ने हो र, यस्तो पनि गर्ने हो र भन्ने नैतिकताले हो। मान्छे हरेक मान्छेको स्वाभिमान हुन्छ, नैतिकता हुन्छ नि, त्यता जान दिँदैन। दोस्रो कुरा जीवनभर पार्टीको काम गरेर हिँड्ने, झोला बोकेर हिँड्ने, पैसा कमाउनु त हिँडेनन् नि। पार्टीको काम गर्दा पार्टीले पैसा त दिन्थेन नि, भत्ता त दिन्थेन नि। आफ्नो घरको हार हिँडेको नि हामी त, आफ्नो घरको हार हिँडेको छ, आफ्नो घरको खर्च गरेर हिँडेको छ। त केही त टपक्क टिपेर अहिले सुविधा छ नि, यहाँहरूले त्यो जगमा राजनीति गर्नुभयो। होइन यस्तो छ, अब त्यो सुविधा पुग्ने भनेका त कति जान्छन्, लाखौँ लाख कार्यकर्ता छन्। सुविधामा पुग्ने भनेको त्यही सांसद भएकाहरू जाने हो होइन, त्यही मन्त्री भएकाहरू जाने हो, त्यसपछि तलका पालिका उठेकाहरू जाने हो। 2-4 जना राजनीतिक नियुक्ति जानेवाला सबैलाई त कहाँ पुग्छ त नि। अनि तिनै नै चुनाव लड्ने त होइन नि त, चुनाव त अरूलाई पनि धेरैलाई लडाउनु पर्दैन र। त्यसैले यो एकदमै चुनाव, प्रत्यक्ष चुनाव विकृत हुँदैछ। यहाँले भन्नुभयो एउटा शब्द, जनता भनेको राजनीतिको विश्वविद्यालय हो भनेर। त्यही जनता आज हिजो 200 रुपियाँ प्रति लिटर तेल किन्थ्यो भने आज 300 किन्न बाध्य भएको छ। एक रातमा ओभरनाइट त्यसरी मूल्य वृद्धि भएको छ। हिजो 1500मा सिलिन्डर, ग्यास सिलिन्डर किन्थ्यो भने आज 1600 किन्न बाध्य भएको छ। हिजो 2000मा चामल किन्थ्यो भने आज 2200मा किन्न बाध्य भएको छ। हिजो 120मा दही पाउँथ्यो भने आज 140मा दही किन्नुपर्ने बाध्यतामा पुगेको छ। आय आर्जन छैन, रोजगारी पाएन। त्यो पछिल्लो 74को चुनावदेखि यो अब हुन लागेको चुनावसम्म जनताले त कर तिरे निरन्तर रूपमा, महँगी पनि बोक्यो। एकातिर करको भारी बोक्यो, अर्कोतिर महँगीले च्याप्यो। यो भन्ने बेला जनता जनार्दन, जनता विश्वविद्यालय, जनता सर्वे सर्वा, जनताद्वारा शासित शासन प्रणाली, अनि त्यो जनताको दया लाग्दैन यहाँहरूलाई? कसरी उनीहरूको भान्सा कति महँगो, अझ यहाँ त अझ महिला भएको कारणले महिलाले नै भान्सामा काम गर्नुपर्छ भन्ने मेरो प्रश्नको आशय होइन, तर हाम्रो देशमा अधिकांश महिलाले नै भान्सा चलाएको हुन्छ र भान्सामा बस्ने महिला यति तनावमा छन् महँगीको कारणले, घर सञ्चालन गर्नले पूर्ण रूपमा खर्च गर्न सक्दैन। दैनिकी के खाउँ भन्ने समस्या आइसक्यो जनतालाई। यो जनता जनार्दन भन्ने शब्द अलिकति नसुहाउने भयो कि हाम्रो देशमा? यो साँच्चै भन्ने हो भने डरलाग्दो नै हो। यस्तो ढाड सेक्ने गरी इतिहासमा कहिल्यै भएन कि यसपटकको जस्तो मूल्य वृद्धि एकैचोटि। तपाईँ हिजोदेखिको रेसियो हेर्नु न, रेसियोको कुरा गर्नु पऱ्यो नि। यो 5 महिनामा जुन रेसियोमा मूल्य वृद्धि भयो नि, यो डरलाग्दो हो। त्यसैले सरकार कसको सरकार हो? सरकार जनताको सरकार हो भने जनतालाई अप्ठ्यारो पर्ने, जनतालाई असुविधा हुने, जनताको ढाड सेकिने काम गर्न त भएन। एमालेको पालेमा मूल्य वृद्धि भएको थिएन हेर्नु, रेसियोमा कुरा गरौँ न। त्यसो भए प्रतिपक्ष मैले भने नि एउटा धर्म छ प्रतिपक्षको कि सरकारलाई भनिदिनुहोस् न, यो त जनताको दैनिकी सञ्चालन नहुने अवस्था आयो। हामीले भनेकै छौँ, निर्णय गर्छ उसले, त्यो निर्णय बदर गरिदिन त हामी सक्दैनौँ नि। ऊ आफै जिम्मेवार हुन पऱ्यो नि। एउटा के छ भने सरकारलाई पैसा भएपछि सबै चिज हुन्छ। अहिलेको गठबन्धनलाई पैसा भएपछि सबै चिज हुन्छ। उहाँहरू सबै, तपाईँ कर्मचारीहरू भेट्नुहोस् त, कर्मचारीहरू तराई मान्छ, आएपछि पैसा उठाउने, पैसा असुल्ने, के को निम्ति? चुनाव आइरहेको छ, चुनाव पैसा सबै अहिले त मैले ल्याएकै प्रसङ्ग म ल्याउन खोजेको थिएँ, फरक प्रसङ्गबाट पनि आयो कि पैसा भएपछि सबै हुन्छ, पैसा भएपछि चुनाव जितिन्छ भन्ने जे मानसिकता छ यो गठबन्धनको, त्यो खराब मानसिकता हो। यसले समाजलाई विकृत बनाउँदैछ, धेरै मान्छेलाई सुसाइड गर्ने ठाउँमा पुर्याउँदैछ। एमाले चाहिँ बिना पैसा चुनावमा जान्छ, यो चुनौती दिनुहुन्छ? प्रतिद्वन्दी खराब परिस्थिति के गर्नुहुन्छ? प्रतिस्पर्धीले खोलो बगाइरहन्छ, अनि अर्को चिया पनि हुँदैन, त्यसले चुनाव प्रभावित हुन्छ हुँदैन?
चुनाव प्रभावित हुन्छ हुन्न ल भन्नुहोस् त। त्यसो भए हाम्रो जे मनोविज्ञान छ। पैसा सङ्कलन गर्ने प्रतिस्पर्धा चल्यो सत्ता पक्ष र छैन, हामी गर्दैनौँ। हामी अनुचित खालको जनता जसको निम्ति हामीले काम गर्नुपर्ने हो ती आधारभूत वर्गको हो नि। अनि आधारभूत वर्गको ढाड सेकेर अनुचित ढङ्गले पैसा आर्जन गरेर चुनाव लड्नु छैन। संसदको सबैभन्दा ठुलो पार्टी बनाएर तत्कालीन वाम गठबन्धनलाई त ठुलो बनाए त्यसमाथि पनि अलग हुँदा पनि पूर्ववत अवस्थामा जाँदा पनि एमालेलाई नै जनताले संसदको सबैभन्दा ठुलो पार्टी बनाए। त्यसकारणले एमालेलाई सबैभन्दा बढी जिम्मेवारी पनि दिए जनताले। त्यो छताछुल्ल भयो। अब के भनेर जानुहुन्छ? अब के गर्यौँ भन्नुहुन्छ त जनताको बिचमा गएर? अब के सुनाउनुहुन्छ त्यहाँ? अघिल्लो निर्वाचनमा जनताले तिमीहरूले शासन चलाऊ भनेर हामीलाई म्यान्डेट दिएकै हो। त्यही अनुसार शासन पनि चलाइयो, सरकार काम गर्दै थियो। इतिहासमा कसैले नगरेका युगिन महत्त्वका काम गर्दै गर्दै अहिले मैले बताउँदै थिएँ बिचैमा रखी हामीले धेरै महत्त्वका काम गरेका छौँ। त्यो फेरिस्त हामी जनता कहाँ बताउँछौँ? जनताले खै विकास यी हो त्यो त हो नि विकास, जनताकै गाउँ देखाइदिन्छौँ कि अन्त बाहिरको देखाउँदैनौँ। जहाँ जान्छौँ, जहाँ चुनाव लड्छौँ, खै विकास खै के भयो भन्दा यो हामीले गरेको भनेर देखाउने हरेक ठाउँमा चिज छ। यो आधार छ। हरेक ठाउँमा यो चिज हामीले गऱ्यौँ, यो चिज हामीले गऱ्यौँ भनेर देखाइदिने चिज छ। के चिज लिएर जाने भन्ने कुरा भएन। अब जहाँसम्म संसदको जुन प्रश्न हो, हाम्रो असहमति या हाम्रो अलिकति चासो, बेसी चासो पनि त्यही नै हो। जनताले हामीलाई 5 वर्षको निम्ति पठाएको हो कि हो। अनि अनेकन खालका अप्ठ्यारो बनाउँदै त्यो जनताको जनादेशलाई खण्डित गरेर सत्ता अन्ततिर बुझाउने जुन खालको योजना बन्यो, जुन खालको षड्यन्त्र गरियो, त्यो बेला हामीले के भन्यौँ भने जनताले हामीलाई दिएको हो, यसलाई खण्डित गरेर फेरि अन्त दिने कुरा त्यो जनादेश जनताको होइन। अब जनतामै जाउँ, फेरि जनताको मतले अन्त दिएछ भने ठिक छ, नत्र अनुचित षड्यन्त्र गरेर जालझेल गरेर फट्याङ गरेर गणितको हिसाब किताब गरेर भएन पार्टी फोरेर जे गरेर भए पनि अनि जनताको दिएको जनादेशलाई खण्डित गर्ने खालको जुन खालको षड्यन्त्र भयो त्यसका विरुद्धमा हाम्रो अगाडि त्यो जनादेशलाई जोगाउनको निम्ति हामी संसद विघटन गरेर जनता जे भन्नुहुन्छ गर्नुहोस् भनेर जानु हाम्रो कर्तव्य थियो। संसद यहाँले जोगाउनका निम्ति भन्नुभयो, जनादेश जोगाउनका निम्ति भन्नुभयो। धेरैको एमाले प्रतिको आरोप के हो भने सत्ता जोगाउनका निम्ति संसद विघटन गर्नुभयो या म भएन भने अरू कोही पनि नहुन् भन्ने हिसाबले एमाले अगाडि बढ्यो। एमाले संसदीय व्यवस्थालाई रुचाइराखेका छैन भन्ने सम्मका आरोप यहाँहरूले शीर्ष तहका नेताहरूबाट सुनिराख्नु भएको छ। मेरो प्रश्न भन्दा पनि मैले त्यो स्मरण गराइदिएँ यहाँलाई। अब नेताहरूका त कुरै नगर्नुहोस्, जो नेताहरूको होइन अमूर्त रूपमा इङ्कित गरिरहनु भएको छ हामीले देखेनौँ। हिजोको नेकपा भित्रको रडाको के हो? प्रमुख नेकपा भित्रको विवादको चुरो कुरा के हो भन्नु होला भने एउटा व्यक्ति दुईटा पदमा बस्नुहुन्न, कि प्रधानमन्त्री कि पार्टी अध्यक्ष रोज यही होइन? कमरेड प्रचण्डले भनेको यही होइन? कमरेड माधव नेपालले भनेको कुरा यही होइन? अनि यही कुरा झाङ्गिँदै गएर पार्टी विभाजनमा पुग्यो, एकता टुट्ने ठाउँमा पुग्यो। साँचो कुरा त यही हो नि। अनि आज हेर्नुहोस् त, आज त्यो कुरा उहाँहरू आफैले खण्डित गरिसक्नु भएको छ। यत्रो रडाको, यत्रो विभाजन, यत्रो एकता टुटेको कुराको पुष्टि गर्नै सक्नु भएको छैन। हिजो एक व्यक्ति एक पद भन्नेहरू आज कमरेड प्रचण्डले जुन पार्टीको नेतृत्व गर्नुभएको छ त्यो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड होइन? अनि कमरेड प्रचण्ड त्यही पार्टीको संसदीय दलको नेता होइन? भोलि प्रधानमन्त्री हुने अवसर पाउँदा उहाँ नै जाने हो कि होइन? कमरेड माधव नेपाल त्यही चिजमा उत्पात मचाएर पार्टी विभाजनमा सम्म पुग्नुभयो। उहाँले बनाएको पार्टी भन्ने नामको अध्यक्ष उहाँ हो कि होइन? अनि त्यो दलको अध्यक्ष के अरे प्रमुख उहाँ हो कि होइन? संसदीय दलको नेता। भोलि त्यो अवसर पाउँदा उहाँ जाने हो कि होइन? त्यसैले एक व्यक्ति एक पद भन्ने जुन रडाको थियो त्यो रडाको उहाँहरूले एकदम औचित्य पुष्टि गर्ने एमाले संसदलाई नचाहने दल नै त होइन भन्ने जुन आशंका छ नि, त्यो वाहियात कुरा हो। म त्यहीँ आउँदैछु। त्यसैले उहाँहरूले यो जुन विभाजन र एकता टुटाउने जगका विषयवस्तु थिए नि, त्यो जगका विषयवस्तुहरूको जे हो त्यसको औचित्य पुष्टि गर्नै सक्नु भएको छैन। विधिका कुरा गर्नुभयो, देखिएन विधि के हो त विधि भनेको? उहाँहरू कुन विधि यहाँ चल्नु भएको छ? त्यसैले उहाँहरू के भन्नुहुन्छ?
उहाँहरूका कुराको जवाफ दिनपर्ने, उहाँहरूका कुरा पछि लाएर हिँड्नपर्ने म ठान्दैन। जहाँसम्म नेकपा एमालेसँगको प्रश्न हो, नेकपा एमाले भनेको एकदम लोकतान्त्रिक पार्टी हो। त्यसैले यो पार्टीले बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्छ। जनताको बहुदलीय जनवाद, लोक कल्याणकारी राज्य, लोकतन्त्र, खुल्ला प्रतिस्पर्धा यी हाम्रा नर्म्स होइनन्। यसमा विश्वास गर्ने पार्टी हो। त्यसैले संसदीय अभ्यास हाम्रो निम्ति रुचिको विषय हो, हामीले अभ्यास गरेर आएको विषय हो। सवाल के हो भने यसलाई परिष्कृत गर्ने कुरा हुनसक्छ, परिष्कृत गर्ने कुरा हुनसक्छ। त्यसैले नेकपा एमाले संसद रुचाइरहेको छैन। लोकतान्त्रिक पार्टीले संसद रुचाउन, एउटा लोकतन्त्रमा स्वस्थ प्रतिस्पर्धामा उत्रिन चाहने पार्टीले त्यो व्यवस्था ठिक छैन भने भन्न सक्छ। कुनै चिजले पुष्टि हुन्छ, त्यसैले कुनै चिजले पुष्टि हुन्न। त्यसै हामी लड्दैनौँ त चुनाव, एमाले संसद चाहेन भन्ने हो भने अब एमाले अर्को चुनाव लड्दैन, डङ्का पिटेर लड्छौँ, डङ्का पिटेर लड्छौँ। डङ्का पिटेर हामीले भनिरहेछौँ अहिलेको 5 दलीय गठबन्धन एकातिर, एमाले एकातिर आयो नि दृश्य। प्रसङ्ग कम छ, मैले यहाँले जोडिहाल्नु भयो। गठबन्धन एकातिर हामी, एमाले राष्ट्रिय राजनीतिमा एक्लियो र अब धेरै जस्तो खास गरी प्रधानमन्त्री शेरबहादुर देउबा र गठबन्धनमा रहेका अन्य 2 नेता माधव कुमार नेपाल र प्रचण्डको भनाइ के छ भने यसरी नै गठबन्धनलाई निरन्तरता दियो भने आगामी निर्वाचन पश्चात पनि हाम्रो सरकार रहन्छ भनेर उहाँहरूले त्यो दूरदर्शी हिसाबले एउटा चुनावी रणनीतिमा अग्रसर हुनुभएको छ। यता एमालेसँग हातेमालो गर्नेको त कसले राजनीतिक अलायन्स गर्ने भन्ने कुरामा एमाले राष्ट्रिय राजनीतिमा एक्लै जस्तो देखिँदैछ। एक्लै चुनावमा भिड्दाखेरि यहाँहरूको अवस्था त कमजोर हुने जस्तो देखिँदैछ नि। त्यो नै हाम्रो निम्ति फाप हुँदैछ, त्यो हाम्रो निम्ति फाप हुँदैछ। प्रष्ट दुनियाँले देख्यो गठबन्धन एकातिर, एमाले एकातिर। उहाँहरू उद्घोष गर्नुभयो, तल तल एग्रिमेन्ट पनि गरिसक्नु भएको छ। तर जनता हामीसित छ, जनताले हामीलाई साथ दिएछ। कसरी साथ दिएछ भने आज त्यही गठबन्धनभित्रका जनप्रतिनिधिहरू किन लामबन्दीका साथ एमालेप्रति आइरहेछन्, लामबन्दीका साथ एमालेसँग आइरहेछन्। मैले अस्ति एकजना नेताको इन्टरभ्यू सुनेको थिएँ, उहाँले के भन्दै हुनुहुन्थ्यो, तल विश्वास टुटेकाहरू, तल जनमत नभएकाहरू आए अरे, तपाईँ गएर बुझ्नुहोस् त स्थलगत। वीरगञ्जको मेयर जनमत गुमेको मान्छे हो, रङ्गेलीको मेयर जनमत गुमेको मान्छे हो, आइसकेको। अब आउन लाइन भएकाको नाममा भन्ने फेरि बिग्रिन्छ। त्यस्ता अरू कति धेरै आउने लाइनमा छन्। हामीलाई त भ्याइ नभ्याइ दिनका दिन गठबन्धनभित्रका पार्टीका त्यो हो कि प्रतिष्ठित व्यक्तिहरू ल्याउने। गत चुनावमा एउटा पार्टीबाट पद पाएकाहरू अब यो चुनावमा नपाएपछि अब फाइदाको राजनीति, सत्ताको राजनीतिका लागि पार्टी प्रवेश गर्ने होडबाजी चलेको हो। ल जनप्रतिनिधिलाई त्यो आरोप लगाउँ, तर ती जनप्रतिनिधिहरू काम नगरेका, जनतामा अलोकप्रिय भएका, टिकट नदिन पर्ने कारण भएका मान्छे होइनन्, राम्रो काम गरेका प्रतिष्ठित मान्छेहरू नै हुन्। त्यसैले जनमत नभएका मान्छे होइनन्। अब भाग लिनको निम्ति गए भन्ने भने त्यो छोडिदिनुहोस्। अब जनप्रतिनिधि नभएका प्रतिष्ठित सामाजिक मान्छेहरू किन आए त? हिजो जनप्रतिनिधि नभएका सामाजिक प्रतिष्ठा भएका मान्छेहरू किन आए? हिजो नेकपा एमालेले हारेका ठाउँमा जिताउने गरी मान्छे आइरहेछन् नि। तर भर्खरै एउटा गीत सार्वजनिक भयो, एकजना गायकले एउटा गीत निकाल्नु भयो, नेपाली जनताको मनमा यति पस्यो, यहाँले जोड्नु होला त्यसलाई माओवादी जनयुद्धसँग जोड्नु होला। तर मेरो प्रश्नको आशय के हो भने त्यो गीतमा युद्धसँग बाहेक पनि नेपाली जनताको मन छुने त्यहाँ धेरै कुरा भयो। आज राहदानी विभागमा लाइन लाग्नको लागि म मेरो देश छोड्छु, रोजगारी पाउनकै लागि अरू देशको नागरिकतासम्म यहीँबाट सुनिश्चित भयो बेस्ट, सकेसम्म त्यहाँबाट बिस्तारै प्रोसेस गराउँला भनेर 3 बजे राति उठेर 12 बजे राति उठेर नागरिक लाइनमा बसिराखेको छ। यो देशमा बस्न चाहँदैन नागरिक भने हामी राजनीति गर्नेहरूले, यहाँहरूले जनतालाई कति सुख दिनुभएको छ या जनताको सुखद भविष्यको जग कति बसाल्नु भएको छ? किन यहाँहरूका नागरिकहरू आज यो देशमा बस्न रुचाउँदैनन्? यो गम्भीर प्रश्न होइन? हो, गम्भीर प्रश्न हो। यस्ता विषयले गम्भीर पनि बनाउँछ। किनभने हामीले समृद्ध नेपाल, सुखी नेपाली यो परिकल्पना गरेका छौँ। राष्ट्रको लक्ष्य के हो? यो लक्ष्य निर्धारण गर्ने पार्टी पनि नेकपा एमाले हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हो। हाम्रो राष्ट्रिय लक्ष्य के हो भनेर निर्धारण गर्दा उहाँले यो स्लोगन ल्याउनु भएको हो, समृद्ध नेपाल भन्ने, सुखी नेपाली भन्ने। अनि त्यसपछि हाम्रा ऊर्जाशील जनसमुदाय जति सबै विदेश पलायन हुने,
यसले हामीले कस्तो समृद्ध नेपाल निर्माण गर्न सक्छौँ, समृद्ध कसरी हुन्छ, कसरी हुन सक्छौँ, यो धेरै चिन्ताको विषय हो। त्यसैले हामीले भन्यौँ विदेश पलायन भएको व्यक्तिलाई रोक्नको निम्ति हामीले के उठायौँ भने युवाहरूलाई कसरी आकर्षित गर्न सकिन्छ। आज युवाहरूलाई आकर्षित गर्नको निम्ति 40 लाख युवाहरू त विदेशी छन्, त्यसलाई आकर्षित गर्नको निम्ति हामीले धितो नभएकाहरू सर्टिफिकेट राखेर धितो लिएर उद्यमी बनाउने युवाहरूलाई स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्ने यो खालको कार्यक्रम पनि ल्याएको त हामीले हो नि। तर यहाँनिर समय कम छ, मैले जोडिहालेँ। अनि रोजगारी मैले सामाजिक सुरक्षाको कार्यक्रम अन्तर्गत हामीले भन्यौँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्नुहोस् या होइन, अर्को चाहिँ त्यो जुन सामाजिक सुरक्षाको कार्यक्रम छ यो सुरुवात भनेर ल्याउनु भयो, श्रममा आधारित सामाजिक सुरक्षाको कार्यक्रम भन्नुहोस्। यसको कन्सेप्ट के थियो? कन्सेप्ट भनेको कम्तीमा पनि एउटा परिवारमा एउटा रोजगारदाता होस्, एउटा परिवारमा एउटा रोजगारदाता निर्माण गर्ने उद्देश्यका साथ। म यहाँलाई वास्तविकता के अवगत गराउन चाहे मैले भने भर्खरै हामी यी समाचारहरू लेखिराखेका छौँ। यहाँले धितो बिनाको भन्नुभयो, म अलिकति धितो सहितको कुरा गरेँ। देशभित्रै केही गरौँ, जसले विदेश जान चाहेन देशभित्र केही गरौँ भनेर आफूसँग भएको जायज जथा सम्पत्तिलाई ब्याङ्कमा राखेर ऋण निकाल्यो। कोरोना आयो, 3 वर्षसम्म सटर बन्द गर्नुपर्ने अवस्था आयो, ब्याङ्कको किस्ता तिर्न सकेन। यो पुष मसान्तसम्म नेपाल राष्ट्र ब्याङ्कले किस्ता वा ब्याज तिर्न भनेर समय छुट्याए, अब तिर्न सकेनन्। अब प्रतिस्पर्धात्मक हिसाबले जनताको व्यापार त डुब्यो, भएको सम्पत्ति पनि लिलाम हुँदैछ। सरकारले कहीँ कतै केही प्याकेज दिनु पर्दैन या यहाँहरूले विषय उठाउनु पर्दैन, केही गरौँ भनेर एउटा ऋणको सुविधा पाएको नागरिक आज भएको सम्पत्ति पनि गुमाएर सुकुम्बासी हुने अवस्था आएको छ। अनि यही हो हाम्रो देशभित्र जनता रोक्ने रणनीति? एकदम ठिक प्रश्न हो। अब कोभिड महामारी हाम्रो काबु बाहिरको परिस्थिति हो, त कसैले बोलाएर आएको पनि होइन, जा भनेर जाने विश्वव्यापी महामारी, विश्वव्यापी महामारी अब मानवीय काबु बाहिरको परिस्थिति हो। आइ त हाल्यो, सामना त गर्नु पर्यो। त्यसबाट धेरै हाम्रो उद्योग व्यवसाय क्षेत्र निजी क्षेत्रहरू तसनस भएको छ। त्यसलाई केही प्रोत्साहन स्वरूप केही गरौँ भनेर त विगत सरकारले त कार्यक्रम ल्यायो नि त, विगत सरकारी कार्यक्रम ल्यायो। अब त्यसको ठ्याक्कै मैले एमाउन्ट बोलेँ, हामीले केही अनुदानहरू पनि दियौँ। त्यसलाई वर्तमान सरकारले निरन्तरता दिनु पर्यो। सबै क्षतिपूर्ति दिन त सक्दैन, प्रोत्साहित गर्ने हो नि त। राज्य मसित छ, यस्तो गम्भीर विषयमा किन छलफल हुँदैन? त्यही त होइन, त्यो बन्ने कुरा त ठुलो समस्या हो नि। हामीले घटाउने भनेका छौँ, बढ्ने भनेको त यो त गम्भीर विषय हो, गरिबी बढ्दै जाने कुरा हो नि त। त्यसैले यो विषयमा जे पोलिसी हिजो बनाएको छ त्यो कसले पोलिसी बनायो भन्ने होइन के, यस्तो जनतालाई सुविधा हुने पोलिसी जसले बनायो च्याप्प समातेर लिएर जानुपर्छ कि। त्यसैले हामीले हिजो त्यो विधि बनाइसकेका छौँ, त्यो नियम बनाइसकेका छौँ, कार्यान्वयन पनि गरिसकेका छौँ। अब राज्यले त्यसलाई समातेर अगाडि जानु पर्यो, त्योभन्दा बेसी गर्न सक्यो अर्को ल्याउनु पर्यो। अन्त्यमा छौँ, समय कम छ। एउटा प्रश्न, अब मार्चको महिनामा महिलाको कुरा गर्नै पर्ने महिना यो, महिलाहरूको उत्सवको महिना पनि हो। विश्वव्यापी रूपमा नै हामी महिला दिवस पनि मनाउँछौँ। त्यस कारणले हरेक क्षेत्रमा महिलाहरू अब्बल छैनन्, कसैको लिफ्टका कारण महिलाहरू आए भन्ने एउटातिर आरोप छ, अर्कोतिर संसारभरि देखाउनलाई हामी 33% कुरा गरिराखेका छौँ। स्थानीय तहमा 40-41% का कुरा छन्। वास्तविकता के हो त? नेपाली महिलाहरू सक्षम छन् कि छैनन्, या सम्बन्धित पदमा पोजिसनमा पुर्याउने प्रक्रिया गलत छ र पुग्नुपर्ने महिलाहरू रोकिएका छन्? यो बीचको कुरामा द्वन्द्वको स्थिति देखिएको छ, असन्तुष्टि छ, किन हो? 2047 सालको संविधानले के भन्यो? 5% उम्मेदवार महिला उठाउने भन्यो, जिताउने पनि भनेन। 5% महिला उम्मेदवार हुनपर्ने भन्ने संवैधानिक प्रावधान थियो। पछि आइसकेपछि तपाईँको यो संविधान सभा 1 मा के भयो? महिलाहरू 32.79% 70 सालमा त्यहाँ चाहिँ महिलाहरू सहभागी बने होइन। अनि पछाडि आएर त्यही दुवै 1-2 दुवैमा 33% को सेरोफेरो भयो, पुगपुग 33% को हाम्रो त्यो चाहिँ सहभागिता बन्यो होइन। अहिले आएपछि के छ? 74 को निर्वाचन, जब 72 को संविधान पछाडि के छ भन्दा 33% क्रस गर्यो, सहभागितामा 33% क्रस गरेको छ। अनि हिजो के थियो? स्थानीय तहमा थिँदै थिएन, त्यसैले 0 थियो। अनि 52 सालमा नेकपा एमाले भन्यो हामीले केही गर्नुपर्छ भने अध्यादेश मार्फत स्थानीय तहमा महिलाहरूको प्रतिनिधित्व भन्यौँ। त्यसले देशभरि त्यतिखेर 39,000 गाउँ विकास समितिहरू थिए, महिलाहरूको ठुलो सङ्ख्या, एकजना 41,000 एकैसाथ स्थानीय तहमा आयो भन्ने छ। महिलाहरू त्यस्तो थियो। अब अहिले के गर्यौँ? बिचमा
अब संविधानमा त थिएन, अनि कानुनी व्यवस्थासहित पालिकामा एउटा प्रमुख एउटा उपप्रमुख भनिदिँदाखेरि आज पनि 18 पालिकाको त त्यति धेरै 753 मा 18 भने त धेरै त होइन हैन, तै पनि त्यो नलेख्या भए त्यो पनि हुन्थेन, त्यो प्रबन्ध नगर्या भए त्यति पनि आउँथेन, त्यति गर्यो र त्यो भनिया छ, अरू सबै उपप्रमुख भनिया छ। टोटलमा 41% छ स्थानीय तहमा, टोटलमा के छ भन्दा 41% छ। त्यसैले प्रतिनिधित्वमा बढोत्तरी छ नम्बर 1। मैले भन्नु खोजेको हिजो के थियो भन्दा हिजो र आजमा आज धेरै बढोत्तरी छ। हिजो सामान्य थियो, आज उल्लेख्य छ। अरू हामीभन्दा ठुला विकसित राष्ट्रहरूलाई हेर हाम्रो प्रतिनिधित्व भन्ने ठाउँमा हामी छौँ कि। मलाई पनि गर्व लाग्छ कि हाम्रो देशमा महिलाहरूको प्रतिनिधित्व द्रुत गतिमा भइरहेको छ। तर मलाई दुःख के लाग्छ भने 18 महिनाको बालिकालाई छिमेकीले चोरेर बलात्कार गरेर हत्या गर्यो र उनीहरूले पीडित पाइरहेका छैनन्। म सँगसँगै यो समाचार पनि दिन बाध्य हुन्छु। त्यो प्रश्नको जवाफ के? यतिका महिलाहरूको प्रतिनिधित्व राज्यका अङ्गमा हुँदाखेरि 18 महिने बालिका बलात्कृत भएर हत्या गरिँदा पनि न्याय नपाउनु पर्ने यो उपलब्धि हाम्रो लागि के, या त्यो महिला त्यो आमाको लागि के उपलब्धिमूलक हुन सक्छ? किन बन्न सकेन? यस्तो यो महिलाको प्रसङ्ग मात्रै होइन, एउटा बच्चा बलात्कृत हुन्छ, बच्ची बलात्कृत हुन्छ, त्यो महिलाको सरोकार मात्रै होइन, सिङ्गो समाजको सरोकार, राज्यको सरोकारको विषय हो। तर यो किन बढिरहेछ अलिकति कस्तो लाज लाग्छ कि प्रसङ्ग उठाउन लाज लाग्छ। मैले तपाईँले प्रसङ्ग उठाए बेला सम्झिरहेको छु, हाम्रो चाहिँ त्यो निर्मला पन्त विचित्र आज सत्ता छन् नि साथीहरू, विचित्र मेरै गृह जिल्ला हो, विचित्र कि राजनीति सबैले गरे तर निर्मला पन्तलाई पनि न्याय दिलाउन सकेनन्। होइन, राजनीति नै गरे, न्याय दिलाउनु खोजे त, न्याय दिलाउनु खोजेको भए त्यो विचित्र नमचाइदिए भए मलाई लाग्छ हप्ता 15 दिनभित्र दोषी पत्ता लाग्छ। एमालेको सरकारले लुकाएको छ, एमालेका नेताहरूका छोराछोरी जोडिया छन् भन्थे। होइन, झिके भन् त अहिले, ल हिजो सत्ताले लुकाइदिएछ, अनि 6 महिना बितिसक्यो त, हामी खसेको त 6 महिना भइसक्यो नि। 6 महिनासँग किन हो त नि, त कहाँ छ लिएर आएर नि नाङ्गेझार पार्यो भने त को जोडिएको। त्यसैले यस्ता विषयमा राजनीति दुर्भाग्यपूर्ण कुरा हो। त्यसकारण महिलाको प्रतिनिधित्व र ग्रामीण भेगका महिलाहरूको अवस्थाका विषयमा सन्तुलन कसरी हुन सक्ला? अब यस्तो हो, अब चेतनाको हिसाबले मान्छेहरूको चेतना बढिरहेछ एउटा कुरा, दृष्टिकोणको हिसाबले महिलाहरूलाई हेर्ने दृष्टिकोणमा पनि धेरै बदलाव आएको छ, सकारात्मक सोच। तर त्यसो भन्दैमा सबै क्लियरै छ त छैन, अझै पनि धेरै लड्न पर्ने छ हामी। त्यसैले सबै नेगेटिभ हिसाबले होइन, यसलाई चिरफार सही हिसाबले गर्नुपर्छ। एउटा पाटो हेर्दा अर्को पाटो फाट्टै भुलिदिने, अर्को पाटोतिर फर्किँदा अर्को पाटो फाट्टै भुल्ने गर्न हुँदैन। पुरुष र महिला सहयात्री हो, सहयोगी हो। हाम्रो सहयात्राले नै हैन समाज सभ्य र सन्तुलित बन्न सक्छ। यो कुरालाई एकदम महिला लिडरहरूले हेर्का राख्नुपर्छ। अरू बाँकी विषयहरू फेरि महिलाकै प्रसङ्गमा हामीले बेसी कुनै दिन कुरा गरौँला। यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। खरो प्रश्नमा थियौँ नेकपा एमालेका सचिव तथा गण्डकी प्रदेशका प्रदेश इन्चार्ज तथा पूर्व मन्त्री पद्मा अर्यालसँग खरो प्रश्नमा आज समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौँ। नमस्ते।